सो आज हामी बेसिक्स राउटरको बेसिक्स गर्छौं अनि त्यसपछि यहाँ हामीले लिस्ट आउट गरेको केही कन्फिगरेसनहरु गर्छौं र त्यसलाई हामी पोइन्ट आउट गर्दै जान्छौं कुन कुन कमान्ड के को लागि चाहिन्छ भनेर है। सो सबभन्दा पहिले मैले के गर्छु राउटर्समा जान्छु, यो नेटवर्किङ डिभाइसमा राउटर्समा जान्छु। एउटा म 1841 और 1941 जुनसुकै एउटा राउटर लिएको छ, ठीक छ। सो अगेन यो राउटरलाई एक्सेस गर्नको लागि नयाँ किनेर ल्यायो भने यसमा डिस्प्ले किबोर्ड माउस केही हुँदैन। सो व्हाट वी नीड इज हाम्रो ल्यापटप हुन्छ अर पीसी हुन सक्छ, अनि त्यो ल्यापटप आइदर पीसी जे छ हाम्रो त्यसमा हामी कन्सोल पोर्ट एक्सेस गर्छौं। सो इन द सेम म्यानर सो यसको हाम्रो RS-232 हुन्छ भने यता राउटरको हाम्रो कुन हुन्छ कन्सोल पोर्ट हुन्छ है, सिम्पल। अनि त्यसपछि म मेरो ल्यापटपको डेस्कटपमा जान्छु र यो टर्मिनलमा जान्छु। हामीले जसरी स्विचको गरेको थियो सेम वे हो, नथिङ डिफरेन्स है, बुझिरहेछु। अनि म डिफल्टमा ओके गर्छु, डिफल्टमा ओके गर्छु। यहाँ मलाई एउटा स्क्रिन आइरहेछ हैन, डायलग आइरहेछ जसले के भनिरहेको छ, वुड यु लाइक टु इन्टर इनिशियल कन्फिगरेसन मोड भनेर भनिरहेछ हैन। इनिशियल कन्फिगरेसन मोड भनेको यो काइन्ड अफ डायलग सोध्दै जान्छ है, यो कन्फिगर गर्ने, यो कन्फिगर गर्ने, यो कन्फिगर गर्ने टाइपको डायलग सोध्दै जान्छ। सो यसलाई हामी नो भन्छौं है, नो भन्छौं। अनि त्यसपछि इन्टर हान्छु म। सो इन्टर हानिसकेपछि मेरो के आयो त राउटरको प्रम्प्ट आयो है, सेल आयो। सो यो सिस्कोकै आइओएस हो, सिस्कोकै आफ्नै अपरेटिङ सिस्टम हो। सो हामीले स्विचमा गरेको कमान्ड र यहाँ गरेको कमान्डहरु निकै कमान्डहरु सिमिलर हुन्छ, सेम अपरेटिङ सिस्टम छ, बट फिचर्स वाइज चाहिँ डिफरेन्ट हुन्छ। स्विचमा हाम्रो इथरनेट पोर्ट मात्र हुन्छ हैन, जसमध्ये हाम्रो स्विचिङको काम गर्छ भने यसमा निकै अरु फंक्सनहरु, राउटिङ क्यापेबिलिटिज भएको फंक्सनहरु हुन्छ। सो त्यही भएर यसमा हामी धेरै काम गर्छौं, कमान्डहरुको अप्सन धेरै हुन्छ। सो अगेन यसमा मलाई हेल्प लिनु पर्यो भने म क्वेशन मार्क गर्न सक्छु हैन, यहाँबाट म अर्को राउटरमा कनेक्ट गर्न सक्छु, डिस्कनेक्ट गर्न सक्छु हैन। धेरै जसो कमान्डहरु यसमा छ, ट्रेस रुट गर्न सक्छु है, यो कमान्डहरु यहाँ आएर म एक्सेस गर्न सक्छु। तर व्हाटएभर मलाई केही चेन्जेसहरु गर्नु पर्यो, यसमा कन्फिगर गर्नु पर्यो भने मलाई प्रिभिलेज मोडमा जानु पर्छ, दैट इज इनेबल गर्नु पर्छ। सो मैले इनेबल गरे भने मेरो के आउँछ, राउटरको सेल प्रिभिलेज मोडमा आउँछ है। र अगेन जसरी स्विचमा ग्लोबल कन्फिगरेसन मोडमा जानको लागि हामीले के गर्छौं, कन्फिगर टर्मिनल गर्छौं, सिमिलर वेमा है, एक्ज्याक्टली सिमिलर वेमा यहाँ पनि हामी के गर्छौं, कन्फिगर टर्मिनल हान्छौं अनि मेरो यहाँ कन्फिगरेसन मोडमा आइसक्यो है। नाउ म केही कुरोहरु चाहिने कुरोहरु कन्फिगर गर्न सक्छु यहाँबाट, ठीक छ। सो हिजो केही बेसिक्सहरु मैले भनिसकेको भएर म आज अलिकति क्विकमा जान्छु, क्विक मोडमा जान्छु है। सो म के गर्छु, होस्ट नेम हान्छु अनि म R1 भनेर यसको नाम दिए, दैट मिन्स राउटर 1। सो मेरो अब R1 नाम आइसक्यो है। सो होस्ट नेम राख्नको लागि म के गर्छु, सिधै कन्फिगरेसन टर्मिनल कन्फिगरेसन मोडमा त जानै पर्यो। सो यो कमान्ड मेरो हो, सरी कमान्ड कपी गर्न खोजेको। सो यो कमान्ड हाने भने मेरो राउटर होस्ट नेम चेन्ज हुन्छ अनि कन्ट्रोल सी यहाँ थिच्दै थिएँ अनि त्यही भएर यो ब्रेक भयो। सो अगेन म कन्फिगर टर्मिनलमा जान्छु, ठीक छ। र यसमा पनि टाइपो एररबाट हट्नको लागि चाहिँ हामी यहाँ अर्को एउटा कमान्ड हानिन्छौं। कुन कमान्ड थियो हाम्रो, नो आईपी डोमेन लुकअप। यो पनि म कपी गरे यही हालिदिन्छु है, के को लागि हो, फर टाइपो एररहरु भयो भने यो कमान्ड हाल्दिनु। अब त्यो एरर आउँदैन, डीएनएस लुकअपमा जाँदैन, जे हाने पनि डीएनएस लुकअपमा जाँदैन, ठीक छ। अब म के गर्छु, एडमिन र गेस्ट अकाउन्ट बनाउनु पर्ने छ। सो म अगेन कन्फिगरेसन मोडमै छु,
हेलो सुनिरहेछौ? यस सर। ओके। सो म युजर एकाउन्टको लागि यसमा के छ भने युजर नेम एडमिन सेम हो हैन, अनि त्यसपछि प्रिभिलेज एडमिन एकाउन्टको 15 दिन्छु म, अनि म यहाँ सेक्रेट युज गर्छु, पासवर्ड युज गर्दिन है, अनि एडमिन नै राख्छु। यसले के गर्छ, मेरो एडमिन युजर बनाउँछ विथ प्रिभिलेज 15 र जसको पासवर्ड के हुन्छ, एडमिन हुन्छ। त्यस्तै म यसलाई अफ गर्छु। अर्को म गेस्ट बनाउँछु, त्यसलाई 0 प्रिभिलेज दिन्छु र त्यसको पासवर्ड 0 भयो, पासवर्ड चाहिँ गेस्ट भनेर दिन्छु। सो मेरो एडमिन बन्यो, अनि गेस्ट पनि बन्यो, होस्ट नेम पनि भयो है, नो आइपी डोमेन लुकअप पनि भयो। सो अब म यो दुईटा कमान्ड कपी गरेर त्यहाँ हाल्दिन्छु। युजर एकाउन्ट बनाउनको लागि चाहिँ यो दुईटा कमान्डले हेल्प गर्छ। ओके, अब मैले सुडो हान्ने जुन इनेबलको छ, इनेबलको पासवर्ड सेट गर्छु। त्यसको लागि म इनेबल सेक्रेट म यस चिजको हानिदिन्छु। सो मेरो इनेबल सेक्रेट चिजकोले के गर्छ, इनेबललाई पासवर्ड प्रोटेक्टेड गर्छ। ठीक छ, बुझिरहेछौ? Getting it or not getting it? सर ओके। सो मेरो एराउन्ड कतिसम्म भयो, 3टा टास्क भइसक्यो है। टास्क हुँदैखेरि अब म के गर्छु, लाइन कन्सोललाई कन्फिगर गर्छु। सो लाइन कन्सोललाई कन्फिगर गर्नको लागि के गर्छु, म कन्फिगरेसन मोडमै छु अगेन हैन। सो यहाँमा के गर्छु, लाइन कन्सोल धेरै हुन्छ हैन, कन्सोललाई हामी 0 ले मार्क गर्छौं के है, लाइन कन्सोल 0 गर्छु र म यहाँ सिम्पल एउटा कमान्ड लगइन लोकल गर्छु। लगइन लोकलले के गर्छ, मेरो यो दुईटा कमान्डले के गर्छ, हेलो बोल न, बोल किन बोल्दैन? यो दुईटा कमान्डले मेरो लाइन कन्सोललाई कन्फिगर गरिदिन्छ टु गेट लगइन डेटाबेस फ्रम द युजर। यो लोकली बनाएको जुन युजर एकाउन्ट छ, यो डेटाबेस छ, त्यसबाट चाहिँ मेरो युजरलाई अथेन्टिकेट गर भनेर भनिरहेछु हैन। यो म कन्फिग लाइनमा छु, कन्फिग लाइनको काम मेरो सकिसक्यो। सो म यहाँबाट बाहिर निस्किन्छु। सो एकचोटि एक्जिट दिन्छु है। सो एकचोटि एक्जिट दिइसकेपछि म यहाँबाट इन्ड गरेँ हैन, इन्ड गरेर म राउटरको सेलमा आएँ। अब मैले जति चेन्जेसहरू गरेको छु है, जस्तै म सो स्टार्ट गरेँ भने मेरो स्टार्टअप इन्ट्री छैन केही पनि, त्यो फाइल एक्जिस्ट गर्दैन किनभने मैले केही सेभै गरेको छैन। सो राउटरलाई मैले रिबुट गरेँ भने यो सबै हराउँछ र राउटरमा रिबुट गर्न मिल्छ है। जस्तै यो राउटर हो मेरो, यसमा फिजिकलमा गयो भने यसलाई ठुलो बनाऊ अलिकति। सो जुम इन गरौँ, यहाँ पावर बटन छ के, सो यसलाई मैले अन अफ गर्न सक्छु है। अनि यो खाली ठाउँहरुमा स्लटहरु छ, यसमा म कार्डहरु इन्सर्ट गर्न पनि सक्छु, एक्स्ट्रा मोडुलहरु थप्न मिल्छ। सेम एज फिजिकल डिभाइसेस है। पछाडिबाट राउटर हेर्दाखेरि यस्तै देखिन्छ, एउटा पावर जाने भयो, यो कट भयो, त्यसपछि पावर अन अफ भयो। केही पोर्ट्सहरु हुन्छ र केही स्लट्सहरु हुन्छ जहाँ चाहिँ एक्स्ट्रा हामीले कार्ड थप्न सक्छौं चाहिए अनुसारको। ओके, सो म कहाँ छु, यो म छैन, यहाँ छु। सो अब म के गर्छु, म राइट भन्ने कमान्ड लाउँछु सर्टकट। यसले के गर्छ, मेरो रनिङ कन्फिगरेसनमा भएको सबै स्टार्टअप कन्फिगरेसनमा गएर बस्छ। सो म यहाँ अब सो स्टार्ट गरे भने मैले गरेको कन्फिगरेसनहरु यहाँ देखिन्छ अब है। सो जस्तै यो यिनीहरुको आफ्नो भयो, नो सर्भिस पासवर्ड इन्क्रिप्सन, यो इनेबल सेक्रेट गरेछ, यो इन्क्रिप्टेड पासवर्ड बस्यो हैन। त्यसपछि तलतिर गयो भने यसले बनाएको युजर एकाउन्ट पनि सबैको इन्क्रिप्टेड पासवर्ड बस्या छ हैन। अनि त्यसपछि मैले लाइन कन्सोल पनि कन्फिगर गरेको थिएँ है, लाइन कन्सोल लगइन लोकल। सो मैले जति कन्फिगरहरु गर्छु सबै यहाँ आएर बस्छ है।
कन्फिगरेसनहरु मेरो सबै यहाँ आएर बस्छ। स्टार्टअपमा मेरो सेभ भइसकेको छ धेरै कुरो। सो यहाँ मैले कपी गरिसकेको छु। अब फर्दर काम गरौँ है। अब म के गरौँ भने यसमा एउटा स्विच जोड्छु। 2960 के स्विच ल्याउँछु र स्विच टु राउटर कुन केबल चाहिन्छ हामीलाई? हेलो, स्विच टु राउटर कुन टाइपको केबल चाहिन्छ मलाई? इथरनेट केबल। इथरनेट केबल त हो। स्ट्रेट चाहिन्छ कि क्रस चाहिन्छ? स्विचमा जोड्नु, स्विच टु राउटरको लागि हामीलाई स्ट्रेट केबल नै चाहिन्छ। सो म स्विचको जुनसुकै पोर्ट जोड्दाखेरि केही फरक पर्दैन है, नथिङ, केही डिफरेन्स हुँदैन। सो म यो फास्ट इथरनेट जोड्न सक्छु र इथरनेट जोड्न, यो गिगाबिट पनि जोड्न सक्छु। सो केही फरक पर्दैन। म यहाँ गिगाबिटै जोडेँ र यहाँ मैले 00 मा हालेँ है, राउटरको 00 मा हालेँ। यो राउटरको माथिको सम्झिनु पर्यो, तलको चाहिँ मलाई मतलब भएन, जुनसुकै पोर्टमा जोडे पनि। ठीक छ। अब राउटरको कुन पोर्टमा जोडिया छ मेरो? गिगाबिट 00 मा जोडिया छ। अब म गिगाबिट 00 भनेको के हो? यहाँ यदि पछि म नेटवर्क, यो त मेरो स्विच मेरो के हो, डिस्ट्रिब्युसन लेयरको डिभाइस हो। द्याट मिन्स यसमा म 10 वटा 15 वटा 24 वटा सम्म कम्प्युटर जोड्न सक्छु हैन। सो यो कम्प्युटरहरुको गेटवे कुन हुन्छ? यो राउटरको एड्रेस हुन्छ। सो यो राउटरको एड्रेस भनेको के हो? यो जुन इन्टरफेसमा जोडिएको छ त्यसको एड्रेस हो है। सो यहाँ म के गर्छु, अब गिगाबिट 0/0 मा यहाँ आइकन लिएर गयो भने, माउस कर्सर लिएर गयो भने यहाँ देखिन्छ, यहाँ 0/0 मा जोडिएको छ राउटरमा। सो राउटरमा जुन इन्टरफेसमा जोडिएको छ त्यसमा आइपी राख्नु पर्ने भयो के, बुझ्यौ? सो म यहाँ नोट गर्छु, म नोट के गर्छु भने राउटरको जुन गेटवेको एड्रेस छ म 192.168.0.254 राख्छु भन्ने मेरो एजम्पसन छ है। यो मेरो /24 बिटकै नेटवर्क हुन्छ र यहाँ मेरो ल्यान कतिको हुन्छ? ल्यान अगेन 0.0/24 को ल्यान हुन्छ मेरो। यो मेरो ल्यान त्यो भयो। अनि 0/0 को एड्रेस मेरो 254 राख्छु। मैले 1 राखिन, ठीक छ? मेरो एजम्पसन हो यसरी राख्छु भनेर। र यो स्विचमा मेरो डिफरेन्ट डिभाइसेसहरु कनेक्टेड हुन सक्छ, जोड्दै हालौं ल हैन। पीसीजहरु जोडे, मैले 2टा पीसी जोडे, एउटा ल्यापटप जोडे, ल एउटा सर्भर पनि राखौं। यस सर्भरसँग पनि केही काम गरौँला अगेन है। सो यो अराउन्ड 4 वटा डिभाइसेसहरु जोडेको छ र सबै कुरो मेरो केसँग कनेक्टेड हुन्छ? फास्ट इथरनेटसँग कनेक्टेड हुन्छ हैन। सो यो यसकोमा यो जुनसुकै पोर्टमा जोड्दा केही फरक परेन। म स्विचको काम खासै गरेको छैन अहिले। स्विचमा हामीले कन्फिगर गर्ने होइन, हामीले राउटर कन्फिगर गरिरहेका छौं। सो यो कुरो ध्यान दिऊ। सो मेरो फास्ट इथरनेट अनि यता पनि फास्ट इथरनेटै जोड्नु पर्यो। सो मेरो राउटर कनेक्टेड छ, ओके। अनि त्यसमा स्विच कनेक्टेड छ। स्विचमा एउटा मैले सर्भर राखेको छु र 3टा अरु डिभाइसेसहरु जोडेको छ। मेरो फिजिकल आर्किटेक्चर जस्तो हो टेम्पोररी अहिलेलाई। अब म के गर्छु, यो गिगाबिट 0/0 मा आइपी एड्रेस राख्छु म। सो गिगाबिट 0/0 मा आइपी राख्नको लागि म के गर्नु पर्यो? म अहिले केसमा छु, सेलमा छु। यहाँबाट म कन्फिगर टर्मिनल जोड्नु पर्यो। कन्फिगर टर्मिनल गरिसकेपछि म त्यो इन्टरफेसमा जानुपर्छ। त्यही भएर इन्टरफेस, यो गिगाबिट इन्टरफेस हो। सो गिगाबिट आउँछ। अरु केसमा के थियो? फास्ट इथरनेट थियो पहिला मेरो स्विच गर्दाखेरि। यसमा के कुन इन्टरफेस छ? गिगाबिट छ, त्यही भएर गिगाबिट गरे। यो मेरो इन्टरफेसको आइडी के हो? 0/0 हो। यसमा गए म, त्यो गरिसकेपछि म आइपी एड्रेस असाइन गर्नको लागि आइपी एड्रेस भनेर कमान्ड छ। अनि त्यसपछि यसले के, हामीले के असाइन गर्नुपर्छ? आइपी एड्रेस दिनुपर्छ र नेट मास्क दिनुपर्छ है। सो आइपी एड्रेस म के राख्छु भने सोचेको छु 0.254 र मेरो नेटवर्क के छ? /24 को छ। द्याट मिन्स 255.255.255.0। ठीक छ। अगेन एउटा इम्पोर्टेन्ट कुरा है, याद गर। यो त आइपी एड्रेस राख्यो, यहाँ हेर तै पनि रेड बलिरहेछ हैन, रेड बलिरहेछ।
बाई डिफल्ट है, बाई डिफल्ट राउटरको इन्टरफेसेसहरू सटडाउन मोडमा हुन्छ है। सो हामीले कन्फिगर गर्दाखेरि त्यसलाई सटडाउन मोडबाट हटाउनु पर्छ। त्यसको लागि के कमान्ड हो? नो सटडाउन, नो सटडाउन। यो गरे भने बल्ल राउटरले त्यसलाई पावर दिन्छ है। यहाँ स्ट्याटस पनि आउँछ हैन, लिंक स्टेट चेन्ज टु अप, लाइन प्रोटोकल चेन्ज अप, दुईटै चाहिँ है, लाइन प्रोटोकल र लिंक प्रोटोकल दुईटै अप भयो। अब त्यही भएर यो रातोबाट हरियो बन्यो। एन्ड देन यो चाहिँ रातो थियो, त्यसपछि यो अरेन्ज हुन्छ, त्यसपछि यो रेडी मोडमा आउँछ, ग्रीन मोडमा आउँछ। ठीक छ। हो सो यो कुन कमान्डले मेरो आईपी एड्रेस राखिदियो? यो तीनटा कमान्डले। सो यसलाई म कपी गर्छु। आईपी एड्रेस एसाइन गर्ने कमान्ड चाहिँ यो हो। ठीक छ। हेलो हेलो, कोही बोल्दैन? यस सर। कोही बोल्दैन। ठीक छ सर। एकछिन यहाँ म इन हुन्छु। ठीक छ। अब म फेरि यसलाई राइट गरौँ। त्यो भनेको आफूले गरेको चेन्जेसहरू सेभ गर्दै जानु मेरो बानी छ। हरेकको कन्फिगर गर्ने बित्तिकै यो राइट भन्ने कमान्ड चलाइदिनु ताकि सेभ भइराखोस्। पावर अफ भए पनि केही फरक नपरोस्, अफ भएर अन भयो भने मेरो गरेको कन्फिगरेसनहरू बसिरहोस् है, पर्सिस्ट गरोस् भनेर मेरो बानी छ। अनि त्यसपछि अब म स्ट्याटसहरू केही चेक गर्न चाहन्छु। राउटरको कस्तो टाइपको स्ट्याटस भने यसमा भएको इन्टरफेसको ब्रिफ इन्फर्मेसन दे भनेर म पहिला भन्छु। त्यसको लागि के हो भने सो आईपी इन्टरफेस ब्रिफ, यसले मलाई यसमा कनेक्ट भएको इन्टरफेसेसहरूको स्ट्याटस दिन्छ मलाई। सो यसमा हेर त, त्यहाँ चाहिँ इन्टरफेस छ, आईपी एड्रेस छ, ओके छ कि मेथड स्ट्याटस के छ भन्ने कुरो देखाइरहेछ है। ओके छ, अनि मेथड छ, अनि त्यसपछि स्ट्याटस छ, अनि त्यसपछि प्रोटोकल अफ भनेर छ। सो यसले इन्टरफेस यो प्लानो हो भनेर देखायो। यसमा आईपी एड्रेस यो छ जुन मैले भर्खरै एसाइन गरेँ। ओके छ, यस भनिरहेछ। मेथड कुन छ? म्यानुअल मैले सेट गरेको छु, त्यही भएर म्यानुअल देखायो। स्ट्याटस के छ? अफ छ। यसमा प्रोटोकल पनि कन्फिगर भइसकेको छ, द्याट मिन्स IPv4 है। ओके छ भनेर। अर्को इन्टरफेस के छ? केही गरेको छैन, त्यही भएर अनएसाइन्ड छ। ओके छ, इन्टरफेस फिजिकली ठिक छ भन्न खोजेको। मेथड अनसेट छ, एडमिनिस्ट्रेटिभली डाउन भनेर भनिरहेछ। द्याट मिन्स के स्ट्याटस डाउन अवस्थामा छ। नो सर्ट गरेको भए यो इन्टरफेसलाई अनि मात्र यो अन हुन्छ, नभए डाउन अवस्थामा बस्छ। सो त्यही भएर स्ट्याटस र प्रोटोकल दुइटै डाउन छ। अर्को डिफल्ट भिलाइनहरू हो, यिनीहरू अनसेट गरेको छ, त्यही भएर यहाँ केही पनि देखाएन। अब म यो अहिले यो ल्यापटपबाट एक्सेस गरिरहेको छु, यो राउटरलाई हैन। यो पर्टिकुलर ल्यापटपबाट मैले यो चलाइरहेको छु नि त। अब म रिमोट एक्सेस गर्न चाहन्छु है। सो यसमा मैले आईपी एड्रेस सेट गरिसकेको छु। यसमा टेलनेट एसएचएस केही कन्फिगर गरिदियो भने म त यहाँ जुनसुकै नेटवर्कमा यसमा कुनै आईपी एड्रेस सेट गरेर म चलाउन सक्छु नि त रिमोटली। सो गर्ने एक्चुअली भनेको त्यही हो, किनभने राउटर्सहरू स्विचेसहरू के हुन्छ भने यिनीहरूको आफ्नो ऱ्याकहरू हुन्छ, दराज हुन्छ। त्यो दराजमा डिभाइसेसहरू राखेको हुन्छ। सो वान टाइम सुरुमा त्यो दराजमा जोडेर हामीले के गर्छौँ, आफ्नो ल्यापटप त्यसमा कनेक्ट गरेर फिजिकली कन्सोलबाट कन्फिगर गरिदिन्छौँ। अनि कन्फिगर गरिसकेपछि हामीले फर्दर रिमोट एक्सेसहरू त्यहाँ कन्फिगर गरेर हामी फर्दर त्यहाँबाट चलाउँदैनौँ। त्यसमा ताला हानेर बाहिर निस्किन्छौँ र हाम्रो त्यो नेटवर्कमा हाम्रो ल्यापटप आइदिएको कुनै पिसी हुन्छ, त्यो पिसीबाट त्यो राउटरलाई कनेक्ट गरेर त्यसपछि कन्फिगर गरिन्छ क्या फर्दर कन्फिगरेसनहरू। सो त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ रियलमा चाहिँ। सो अब म के गर्छु, यसमा रिमोट एक्सेस सेटअप गर्नु पर्यो है। सो रिमोट एक्सेस सेटअप गर्नको लागि अगेन कन्फिगर टर्मिनल गर्नु पर्यो है। अनि त्यसपछि लाइन VTY भनेर हुन्छ, यसमा 0 स्पेस 4 दिनु पर्छ। 4वटा हुन्छ VTY टर्मिनल, भर्चुअल टर्मिनलहरू उनीहरू। लाइन VTY, अनि त्यसपछि ट्रान्सपोर्ट
इनपुट भनेर दिनुपर्छ। कुन हामीले यसमा इनेबल गरेर, हामीसँग दुईटा अप्सन छ मैले भनेको थिएँ हैन। कि त कुनै प्रोटोकल इनेबल नगर, आइदर एसएचएस हामी मात्र इनेबल गर्न सक्छौँ अर टेलनेट गर्न सक्छौँ हैन, आइदर दुईटै गर्न सक्छौँ है। सो म ट्रान्सपोर्ट इनपुट अल हालिदिन्छु अनि त्यसपछि लगइन लोकल युजर एकाउन्ट युज गर भनेको लगइन लोकल हालिदिन्छु। सो यसले के गर्छ, मेरो रिमोट एक्सेसहरू इनेबल गरिदिन्छ राउटरमा। ठीक छ। सो यसलाई म सेभ गरौँ, डु राइट ह्यान्डले भित्र भएको हुनाले सेभ भयो। र मेरो यो कमान्डमा कपी गर्छु, एउटा यो भयो रिमोट एक्सेसको लागि है। अनि त्यसपछि अर्को यो ट्रान्सपोर्ट इनपुट, अब लगइन लोकल यो दुईटै छ सँगै कपी गर्दैछु। ठीक छ। अब म यहाँ इन्ड गरौँ, इन्ड गरेर राइट गरिसकेको छु, फेरि एकचोटि राइट मात्र हान्नु पर्यो, राइट गरिसकेको छु। अब म के गर्न सक्छु भने यो ल्यापटप बन्द गरिदिएँ, दराजमा ताला लगाइदिएँ मैले राउटरमा है, यो राउटरमा ताला लगाइदिएँ। मेरो यो डिभाइस चाहिँ ल्यापटप डिस्कनेक्ट गरेँ है। अब म के आउँछु, म ल्यापटप यहाँ नेटवर्कमा आएर जोडेँ, मेरो यही ल्यापटप हो। सो म डेस्कटपमा जान्छु, पहिला आइपी एड्रेस एउटामा चाहिए स्ट्याटिकली, किनभने यसमा डिएचसिपी कन्फिगर गरिसकेको छैन। सो मेरो ल्यापटपले के आइपी एड्रेस पाउँदैन। नपाएपछि मैले यहाँ स्ट्याटिकली मेरो ल्यापटपमा सेटअप गर्छु, मलाई नेटवर्क कुन हो थाहा छ। ओके, नेटवर्क कुन हो मेरो 192.168.0. के भयो 192.168.0. अब म समथिङ 100 हालेँ मैले मानौँ आइपी एड्रेस। गेटवे सेटअप मैले केही राखिनँ है। अनि त्यसपछि मैले यहाँ रिमोट टेलनेट छ कि छैन छुट्टै हेर्छु, नभए भने म उताबाट चलाउँछु। सो टेलनेट र एसएचएस क्लाइन्ट भनेर यहाँ रहेछ मेरो ल्यापटपमा छुट्टै। सो यहाँ जान्छु, एसएचएस मानौँ मैले टेलनेट पहिला गरौँ त्यसपछि एसएचएस गरौँला। सो टेलनेट गर्छु म र मेरो राउटरको आइपी एड्रेस मैले दिन्छु 0.254 हो राउटरको आइपी एड्रेस हैन। सो यहाँ म कनेक्ट गर्छु। अब मलाई युजर अथेन्टिकेसन माग्यो है, म त एडमिन, सो एडमिन मैले हालेँ है। मसँग रिमोटली अब ल्यापटपबाट मैले एक्सेस गरिरहेको छु है। सो यो आइपी एड्रेस राखेपछि अरू स्विच छ र राउटर छ। सो अभियसली म पिङ गरेर टेस्ट गर्न सकिन्थ्यो, तर मैले गरिनँ। डाइरेक्ट चाहिँ थाहा भएको हुनाले मैले डाइरेक्ट कनेक्ट गरेँ र राउटरलाई अब मेरो यो नेटवर्कमा तल बाहिर आएर कनेक्ट गरेर कन्फिगर गर्न खोज्छु म बाहिरको फर्दर कन्फिगरेसन्सहरू। सो अब मैले डिएचसिपी सर्भर, अब यहाँ त अर्को पनि कम्प्युटरहरू हुनसक्छ, यहाँ त पो मैले दुईटा देखाएँ, तर एउटा स्विचमा त एराउन्ड 24वटा जति हुनसक्छ होइन। सो 24वटा हुनसक्छ, 24वटालाई म इन्डिभिजुअली स्ट्याटिकली सबैमा आइपी एड्रेस राख्नु भनेको इट्स अ टेडियस जब है। सो मैले के गर्न सक्छु भने यो राउटरमा डिएचसिपी सेटअप गर्न सक्छु हैन, ताकि यसमा कनेक्टेड सबै डिभाइसले अटोमेटिकली आइपी एड्रेस पाउन सकोस् भनेर। ठीक छ। हेलो हेलो, यस सर। ओके, आर यु गाइज रियली गेटिङ इट और इट्स गोइङ ओभर योर हेड्स? बुझिरहेछौ कि सबै टाउको माथि भएर गइरहेछ? कतिजना छ हेरौँ एकचोटि। 46 मात्र छ त किन आज यस्तो? थाहा नभएको हो सबैलाई? हेलो सर बत्ती गएको छ होला धेरै ठाउँमा आज। ओके ल सर अनि फेरि आज 3 बजेबाट फिजिकल एसेसमेन्ट पनि छ, त्यही भएर पढिरह होला नि कति फेरि। ए हो र? ल ल ठिक छ। हजुर सर। ल म डिएचसिपी कन्फिगर गर्नतिर लागेँ। सो अगेन म कन्फिगर गर्नुपर्ने छ, सो म कन्फिगर टर्मिनल हाल्छु हैन। र डिएचसिपीमा के हुन्छ हामीलाई के थाहा छ भने डिएचसिपीले एउटा पुल बनाउँछ, त्यो पुलमा
उसले आफ्नो नेटवर्क यो हो भनेर राख्छ, मेरो नेटवर्कमा राउटर यो हो भनेर राख्छ हैन। किनभने DHCP ले तिमीलाई दिने भनेको आईपी एड्रेस दिन्छ, सबनेट मास्क दिन्छ, नेटवर्क दिन्छ र DNS को एड्रेसहरु दिन्छ हैन र? हो कि हैन? हो हैन पनि बोल्न सक्दैन के भएको अगेन। अनि एउटा कुरो के भने मेरो नेटवर्कमा एउटा सर्भर पनि राखेको छु मैले हैन। यहाँ यो मेरो सर्भर पनि छ। सो सर्भरमा हामीले के गर्छौं, स्ट्याटिक आईपी राख्छौं जहिले पनि, ताकि यसको आईपी एड्रेस चेन्ज नहोस् भनेर है। सो त्यो सर्भरमा राख्ने आईपी एड्रेस भएको हुनाले यो आईपी एड्रेस यसमा के हुन्छ, त्योलाई हामी DHCP पुलबाट दिने बार्ने आईपी को लिस्टबाट हटाउनु पर्छ है। सो यसको कमान्ड छ आईपी DHCP एक्सक्लुडेड एड्रेस भनेर हुन्छ। सो कुन एड्रेसलाई एक्सक्लुड गर्ने DHCP ले भन्ने कुरो हो। यो मैले DHCP सर्भर यसमा सेटअप गर्न गइरहेको छु यो राउटरमा। सो कुन आईपी एड्रेसलाई एक्सक्लुड गर्ने भन्ने कुरो छ। सो मलाई मेरो थाहा छ नेटवर्क को यो भनेर हैन 192.168.0 छ। सो मैले मेरो ल्यापटपमा 100 राखेको छु है। सो यहाँ म के गर्न सक्छु भने 1 एक्सक्लुड गर भन्न सक्छु है, 2 एक्सक्लुड गर भन्न सक्छु है, 3 यसरी म 5 गरे, 3 गरिन हैन, 3 गरे, 4 पनि गरे। सो 1 देखि 5 सम्म मैले एक्सक्लुड गरे है। यो आईपी एड्रेस DHCP मा पुलमा नराख भनेको 1 देखि 5 सम्म। यसमध्ये म यो 5 वटा एड्रेस मैले रिजर्भ गरे, म सर्भरमा यसमा कुनै राख्न सक्छु भनेको है। सो अब म के गर्छु भने आईपी DHCP पुल बनाउँछु र मेरो पुलको नाम म दिन्छु माई इन्टरनल नेटवर्क भनेर मैले दिएँ। अब मेरो DHCP कन्फिग भित्र गयो। DHCP कन्फिग भित्र गयो भने यहाँ डिफल्ट भ्यालुहरु हेर त के छ, जसमा डिफल्ट राउटर छ, त्यसपछि DNS सर्भर छ, डोमेन नेम छ हैन, अनि नेटवर्क छ, अरु केही फर्दर अप्सन्सहरु छ। सो यसमा मलाई चाहिने भनेको मेन नेटवर्क हो र राउटर हो। DNS सर्भर त मेरो नेटवर्कमा अहिले छैन, सो त्यो म राख्दिन अहिले, ठीक छ। सो यहाँ म अब के गर्छु, नेटवर्क जोड्छु। नेटवर्क मेरो कुन हो, 0 को हो, सो .0 हाल्छु म। सो सरी, यसले सबनेट मार्क्स पनि माग्छ। सो म यसको 24 बिट को हो, /24 को। सो नेटवर्क आईडी र सबनेट मार्क्स मैले दिए। सो मेरो नेटवर्क यो हुने भयो, DHCP ले बार्ने नेटवर्क चाहिँ यो हुने भयो। अब म यसमा डिफल्ट राउटर हाल्छु। डिफल्ट राउटर मेरो कुन हो, 192.168.0.254 हो हैन। सो यो मेरो राउटरको एड्रेस हो। सो अब म फर्दर केही पनि कन्फिगर गर्दिन है। फर्दर यसमा म केही गर्दिन, DHCP यतिले मेरो काम गरिहाल्छ। सो यहाँ म के गर्छु, डु राइट हान्दिन्छु, यो सेभ हुन्छ र इन गरे मैले। सो कुन कमान्डले मेरो DHCP कन्फिगर गर्यो त, पहिला यो मेरो एक्सक्लुडेड लिस्टले गर्यो, 5 वटा हैन, एक्सक्लुड गरे, यो पहिले कपी गरेर यहाँ राखे। एन्ड देन मैले पुल बनाए। ओके, पुल बनाइसकेपछि नेटवर्क एड गरे, यहाँ छ। सो नेटवर्क एड गरेर राउटर हाले, यो दुईटा गरौँ, बिचको डिलिट गरौँला। यति गरेर मैले सेभ गरे। सेभ गरेर म बाहिर आइसकेको छु है। अब म यो क्लोज गर्छु एकचोटि है, ठीक छ। यता एक्जिट हो, क्लोज भन्यो, ठीक छ। यो मैले यस गरे, टर्मिनल मैले टेलनेट सिलनेट जे थियो मैले क्लोज गरे। अब म के गर्न सक्छु त, यो ल्यापटपमा अघि के थियो, मेरो स्ट्याटिक आईपी थियो। अब म स्ट्याटिक आईपी राख्दिन, अब DHCP ले जे दिन्छ त्यो लिन्छु भनेर मैले भने, रिक्वेस्ट गरे।
त्यहाँ देखिया छ, यहाँ सेडेड भनेर टाइपको देखियो होला हैन। 192.168.0.6 आएको छ आइपी एड्रेस। सबनेट मास्क चाहिँ 255.255.255.0 आछ र डिफल्ट गेटवे मेरो चाहिँ 192.168.0.254 आएको छ। देखिरहेछौ तिमीले? तिमीले हेरिरहेछौ यो? हेलो हजुर सर, देखिरहेछ। ओके। सो अब मेरो नेटवर्क चाहिँ मैले भेरिफाई गर्न सक्छु यहाँबाट पिङ गरेर। अर्को आइपी एड्रेस थाहा छ मलाई .0.254 छ। सो अभियसली पिङ गर्छ। तर अहिले मेरो के छ, DHCP कन्फिगर भयो, DHCPबाट आइपी एड्रेस पाएको छ। सो त्यसरी नै म यसमा अरू जुन कन्फिगर गर्छु सबैमा म DHCPबाट आइपी एड्रेस ले भन्छु। सुरुको 6 लियो, अर्कोले 7 लियो, 1 देखि 5 सम्म मैले रिजर्भ हालेको थिएँ नि, एक्सक्लुड गरेको थिएँ। द्याट्स वाइ दोज गोट एक्सक्लुडेड के तिनीहरू चाहिँ एक्सक्लुड भएर आयो र 6 देखि चाहिँ आइपी एड्रेस एसाइन गर्न थाल्यो यसले। सो मेरो 6 भयो, 7 आयो। त्यसरी नै म यसमा अर्को डेस्कटपमा जान्छु, त्यो पनि DHCPबाट ले भनिदिन्छु म। यसमा 8 आयो। बट सर्भरमा म के गर्छु भने सर्भरको कन्फिगमा जान्छु र इन्टरफेसेसको फास्ट इथरनेट छ, मैले स्ट्याटिक आइपी एड्रेस राख्छु के। सो सर्भरमा जहिले पनि स्ट्याटिक आइपी एड्रेस राखिन्छ। सो यो 192.168.0 यसको म 1 देखि 5 सम्म राखेछु। सो मैले गेटवे को यहाँ राखेँ अनि सबनेट मास्क राखेँ। अनि गेटवे छैन यहाँ। के छ DHCP मा IPv4 एड्रेस भयो, यो भयो। V6 को मलाई मतलब भएन, गेटवे यसमा छैन राख्न मिल्ने। यहाँ छ गेटवेको है, मैले मेरो सर्भरमा गेटवे पनि राख्न मिल्यो। सो गेटवे भनेको मेरो के राख्छु म, राउटरको आइपी एड्रेस राख्छु 0.254। DNS मेरोमा छैन, सो म DNS राखिन। IPv6 पनि मलाई छैन, त्यही भएर मैले यो छोडिदिएँ। अब म यो क्लोज गर्छु र यो कनेक्टेड अर्को कुनै डिभाइसमा मानम लिएर गएँ। मेरो ल्यापटप अर्को यहाँ थपेँ, जसलाई चाहिँ यो यहाँबाट यहाँ जोडेँ। अगेन यसको म डेस्कटपमा गएँ, आइपी कन्फिगरेसनमा गएँ, DHCPबाट ले भनेर भनिदिएँ। मेरो ल्यापटप बुट हुँदैछ, भर्खर ल्याएर जोडेको होला। ल आइपी एड्रेस आयो, आएन, अहिलेसम्म आइसकेको छैन। फेरि म एकचोटि गर्छु। अहिले रेडी कन्डिसनमा यो नआएको भएर त्यहाँ आइपी एड्रेस आएको छैन। हेर अरेन्ज नै छ, यो रेडी कन्डिसनमा आयो भने मात्र यहाँ आइपी एड्रेस आउँछ। नभए अहिले के आइरहेछ 196.169 को आइरहेछ। यो भनेको आइपी एड्रेस बाई डिफल्ट जुन एसाइन हुन्छ त्यो मात्र आउँछ। सो म फेरि यसलाई चेक गर्छु। अब रेडी कन्डिसनमा भइसक्यो, अब आइपी एड्रेस आयो हैन, 0.9 आयो। सो यसरी म फर्दर जति कम कनेक्ट गर्न सक्छु हैन, त्यो सबैमा आइपी एड्रेस पाउने भयो। अब के गर्नु पर्यो भने स्ट्याटिक राउटिङ गर्नु पर्यो। सो स्ट्याटिक राउटिङ गर्नको लागि मैले के गर्नु पर्यो, अर्को राउटर राख्नु पर्यो। ओके, सो सेम सिरिजको राखौँ, 1941 के ल्याएँ मैले। ओके, राउटर टु राउटर जहिले पनि नजिकै हुन्छ भन्ने छैन हैन, दुईटा डिफ्रेन्ट नेटवर्क हुने हुन्छ। सो दुईटा डिफ्रेन्ट नेटवर्क चाहिँ डिफ्रेन्ट कम्युनिकेसन च्यानल्सहरूबाट कनेक्ट भएको हुनसक्छ। जस्तै भिस्याटबाट आएको लिङ्क हुनसक्छ, तिम्रो मोडेम्सहरू टाइपको सिरियल डिभाइसेसहरूबाट हुनसक्छ हैन। सो हामीले अब के गर्छौँ, दुईटा राउटरलाई सिम्पलेस्ट वेको रूपमा हामीले क्रस ओभर वायर राखेर म कनेक्ट गर्न सक्छु हैन। यो क्रस ओभर वायर राखेर यो दुईटा राउटरलाई जोड्न सक्छु र मेरो नेटवर्क कम्प्लिट हुन्छ। यता म सिमिलर जस्तो आर्क बनाउँछु, त्यो मेरो कम्प्लिट हुन सक्छ मजाले। तर तिमीहरूलाई म एउटा अर्को कुरो सिकाउन खोजेको यसमा है। सो यसमा म के गर्छु, यो राउटरमा र यो राउटरमा म सिरियल कार्ड राख्छु र यसको र यसको म सिरियल कम्युनिकेसन गर्न खोज्छु। सिरियल कम्युनिकेसन भनेको तिम्रो मोडेम्सहरू आइदर तिम्रो डिफ्रेन्ट प्रोटोकलको डिभाइसेसहरू छ हैन, भिस्याटहरूको जुन डिभाइसेसहरू तिनीहरूसँग इन्टरेक्ट गर्नको लागि युज गरिन्छ। ठिक छ। सो म के गर्छु यसमा
कार्ड राख्छु। सो कार्ड राख्नको लागि म यो राउटरको फिजिकलमा जान्छु है। फिजिकलमा गएर यो अन छ राउटर अहिले। सो यो अन भएको भएर यो चाहिँ कार्ड राख्न अहिले दिँदैन। यो कार्डका मोडुलहरु सो यहाँ छ देखाउँछ है। यिनीहरु चाहिँ मोडुल्सहरु हो। तिमीले यहाँ चेक गर्यो भने यहाँ यो खाली भयो, प्लेट ढाक्न सक्छौ। और जस्तै यो कभर भयो, यो मोडुल भयो भने यो मोडुलहरु तानेर यसरी राख्न मिल्छ। तर अहिले राख्न दिन्न, मैले अफ गरेको छैन, त्यही भएर एरर देखाउँछ, पावर इज अन भनेर देखाउँछ। ठीक छ है। सो अब म के गर्छु भने यहाँ सिरियल कार्ड हाल्छु। सो सिरियल कार्ड भनेको यसको यो हो, HWIC-2T भन्ने छ। यो चाहिँ सिरियल कार्ड हो। यहाँ राख्नु पर्यो मैले। सो यहाँ राख्नको लागि के गर्नु पर्यो, मैले पहिला यसलाई मैले शटडाउन गर्नु पर्यो। मैले पावर स्विच अफ गरेँ। अफ गरेर यो कार्डलाई मैले यहाँबाट तानेर राखिदिएँ भने बल्ल यहाँ आउँछ। अब म यहाँ अन गरेँ। ठीक छ। हेलो, यहाँ CLI-बाट यो बुट भएको यहाँ देखाउँछ, अन भइरहेछ है। अन भइसक्यो। जस्तै म फेरि यो अफ गरेँ हैन। अब पछि CLI छैन हैन, मस्ट बी पावर अन भन्यो। अब म यहाँ अन गरेँ भने हेर, यो CLI हेर, यसरी चाहिँ रोम इनिशियलाइज भयो, यो लोड भयो, बायोसको कुरो देखायो। त्यसपछि यो इमेज चाहिँ यसको फिर्मवेयर बुट हुँदैछ, बुट भइसक्यो है। तिमीलाई बुटको पार्ट देखाउन खोजेको। ठीक छ। सो मैले यता कार्ड राखेँ। अब अर्को एन्डमा पनि सिरियल कार्डै चाहिन्छ, किनभने सिरियल कम्युनिकेट गर्ने भनेर मैले सोचिरहेको छु भने बोथ एन्डमा सेम मोडल त चाहियो। यो 1941 को मोडलमा चाहिँ त्यो हुँदैन के, सिरियल कार्ड इनबिल्ट हुँदैन है। यसमा इन्टरफेस भनेको यो हामीसँग यति मात्र हुन्छ, अक्सिलरी पोर्ट भयो, कन्सोल भयो, 2टा गिगाबिट पोर्ट भयो, अरु हुँदैन। सो अगेन यसमा थप्नु पर्यो भने मैले अफ गरेँ। HW लाई यहाँ मैले सेलेक्ट गरेँ अनि यो तानेर यहाँ राखिदिएँ र यसलाई अन गरेँ। सो मेरो अन भइरहेछ। सो राउटर अलमोस्ट अन भयो हैन। अफ गरेर अन गरेको भएर यहाँ मलाई यहाँ इन्टर थिच्यो भने मलाई युजर नेम पासवर्ड माग्छ, किनभने पुरानो सेटअप यसमा छ। मैले कन्फिगर गरेको सबै स्टार्टअप कन्फिगमा सेभ भएछ, त्यही भएर मैले कन्फिगर गरेको कुरोहरू यहाँ बसिरहेको छ। ठीक छ। ओके, यसमा केही कन्फ्युजन छ? हेलो हेलो, कहाँ हो केटाहरु यार? होइन सर। ओके। सो अब म यता पनि के गर्छु, यस्तै अब अर्को एउटा नेटवर्क बनाउँछु। सो यहाँ नेटवर्किङ डिभाइसेसमा गएँ, म अर्को स्विच ताने 2960 कै सिमिलर डिभाइस नै ताने र यता पनि म 2-4 वटा इन डिभाइसेसहरु थपौं हैन। पीसी थपौं, ल्यापटप थपौं, जति पनि जोड्न मिलिहाल्छ। सो यहाँबाट मैले यहाँ जोडेँ, एन्ड देन अगेन यहाँबाट यो पीसीमा जोडेँ, देन अगेन यहाँ के जोडौँ भने यसको 0/ यहाँ आएर पोर्ट बढी देखियो। अघि चाहिँ हाम्रो सुरुमा यतापट्टि गर्दाखेरि गिगाबिट 0/0 र 01 मात्र थियो, अहिले सिरियल पनि देखायो। सो मेरो ल्यान पोर्टमा जोड्छु म यो गिगाबिटमा 0/0 फासी तनेको त जुनसुकै जोडे पनि केही फरक परेन है। यसमा पनि एउटा सर्भर राखौँ है। कहाँ गयो सर्भर? एउटा सर्भरलाई पनि म स्टेट केबलले जोड्दिउँ। ओके, र केही कुरोहरु यता कपी गर्छु म। सो यताको मेरो नेटवर्क म अलि डिफरेन्ट नेटवर्क बनाउँछु, त्यहाँ 0 को छ। सो यता म 100 को नेटवर्क बनाउँछु र 100.254 चाहिँ म आईपी एड्रेस राख्छु यसको। देन यहाँ चाहिँ 100.0 को नेटवर्क हुन्छ। यताको 10 को छ मेरो लेफ्ट साइड को, राइट साइड को मेरो 100 को छ है। यिनीहरु त DHCP बाट पाउने बनाउन मिल्यो। यसमा मैले स्ट्याटिक राख्नु पर्छ। सो स्ट्याटिक कन्फिगर गरिहालौं। Ethernet 0 स्ट्याटिक चाहिँ 100 को नेटवर्क बनाउँछु भने सोचेको छु। सो म यहाँ 192
168.0.1 बनाउँछु म यसलाई सबमिट मार्क्स यो भयो ग्लोबल सेटिङमा जाऊ यहाँ गेटवे राख्न मिल्छ सो गेटवे मेरो के हुन्छ 192.168.100.254 हुन्छ डीएनएस मेरोमा छैन सो यसको काम सक्यो अब यो दुईटा राउटरलाई जोड्नु पर्यो सो राउटरलाई जोड्नको लागि हामीले सिरियल पोर्टबाट जोड्ने भनिरहेछौँ हैन सो किनभने यहाँ मैले आइकन लिएर गयो भने यसमा पनि अब सिरियल पोर्ट छ भनेर देखाए यहाँ हेर त हैन 0/0 यो अनि 0/0/0 अनि 0/0/1 भनेर इन्टरफेस देखाउँछ अहिले म देखाउँछु यो अनि त्यसपछि म यसलाई कनेक्ट गर्नु पर्यो सो कनेक्ट गर्दाखेरि हामी विथ क्लक वाला यो ल्याऊ यहाँ हामीसँग थियो अनि एक साइडमा क्लक चाहिन्छ डीसी कनेक्ट गर्नको लागि र 0/1/0 यो पहिलो मेरो इन्टरफेस र यताको मेरो सेम टाइपको लिन्च ताकि कन्फ्युजन नहोस् अर्को साइडको राउटरको पनि मेरो के छ 0/1/0 यो इन्टरफेसमा मैले जोडे है फिजिकली जोडे मैले अघि के भनेको थिएँ यिनीहरू बाइ डिफल्ट सबै शटडाउन मोडमा हुन्छ जुन पोर्ट कन्फिगर गरेको हुँदैन त्यो सबै शटडाउन मोडमा हुन्छ सो अहिले यिनीहरू डाउन अवस्थामा छन् त्यही भएर रातो रातो यो आयो यो रातो आएको छ यो केबल त रातो हुने नै हो रातै देखाउँछ यो है यो कोएक्सियल केबल हो यो हाम्रो सिरियल डीसी केबल हो र अर्को चाहिँ डीटीई केबल हो ठीक छ सो अब यहाँ पनि एउटा नेटवर्क बन्ने आउँछ हो कि हैन किनभने राउटर टु राउटर पनि दुईटा आईपी एड्रेस मिनिमम चाहियो एउटा नेटवर्क बन्छ यहाँ पनि सो मेरो लेफ्टको यो ल्यान भयो यो मेरो राइटको ल्यान भयो र यो अर्को ल्यान यहाँ बन्छ जुन चाहिँ दुईटा राउटरको बिचमा मात्र हुन्छ सो यसमा मैले अब एउटा आईपी एड्रेस राख्नु पर्यो जुन चाहिँ यो ल्यान 1 र ल्यान 2 भन्दा फरकको हुनु पर्यो है सो यहाँ म के गर्छु नोट राखौं यहाँ म 202.53.1.0 दुईटा मात्र छ सो म /30 को राख्न सक्छु है /30 को भनेको के हो दुईटा आईपी एड्रेस मात्र हुन्छ यसमा हो कोही बोल्दैन के हो जस्तो भयो त मलाई अगेन म पहिलो राउटरमा गए इन्टर की हाने सो म डाइरेक्ट एडमिनमा भए अनि यहाँ फेरि एडमिन हाले अहिले म यो कम्प्युटरबाट एक्सेस गरेको हैन डाइरेक्ट यहाँ डबल क्लिक गरेको देखाए मैले है अब यहाँ म सो आईपी इन्टरफेस ब्रिफ हाने भने मेरो अब अघिको भन्दा डिफरेन्ट पोर्टहरु देखायो हैन र सबै यहाँ डाउन अवस्थामा छ किनभने मैले यहाँ नो शटडाउन गरेकै छैन अहिले मैले के छ सिरियल 1/0/0 मा चाहिँ मैले कनेक्टिभिटी दिएको छु आईपी एड्रेस असाइन गर्न बाँकी छ ओके सो म यहाँ के गर्छु अब कन्फिगर टर्मिनल गर्छु है अनि इन्टरफेस सेम वेमा हो सो मेरो सिरियल इन्टरफेस हो सो मैले यसरी दिए र इन्टरफेसको नाम के छ /1/0 छ ठीक छ र मैले डीसी युज गरेको छु डीसी केबल युज गरेको छु सिरियलको सो यसमा मैले पहिला क्लक रेट हाल्नु पर्छ है क्लक रेट हाल्नु पर्छ क्लक रेट चाहिँ 64000 हाल्ने है तिमीले हेल्प लिन सक्छौ कतिसम्म सपोर्ट गर्छ भन्ने कुरो त्यो तिम्रो आफ्नोमा डिपेन्ड गर्छ सो मैले 64000 समवेयर यहाँको राखे है क्लक रेट राखे अनि त्यसपछि म के गर्छु यसमा आईपी एड्रेस राख्छु आईपी एड्रेस राख्ने सेम इन्टरफेसमा आईपी एड्रेस राख्ने तरिका सेम हो नथिङ डिफरेन्ट है सो आईपी एड्रेस त्यसपछि हामीले आईपी एड्रेस यहाँ दिनु पर्यो 202.53.1.1 दिउँ 1 र 2 हुन्छ 0 मेरो नेटवर्क आईडी भयो 1 र 2 युजेबल आईपी एड्रेस भयो 3 मेरो ब्रोडकास्ट एड्रेस हुन्छ सो मैले 1 युज गरे र यसको सबनेट मार्क्स दिनुपर्छ मैले सबनेट मार्क्स /30 को कति हुन्छ हेलो /30 को सबनेट मार्क्स कति हुन्छ अपिल हेलो अपिल कहाँ गयो केटो
अपिल छैन ल सुलभ आएछ सुलभ हजुर सर ल /30 को सबनेट मार्क्स कति हुन्छ त्यति राम्रोसँग बुझिनँ सर मैले तर सबनेटिङ त तिमीहरूले जमानामा पर्यो हैन आइपी एड्रेस र सबनेटिङ दुईटा राउटरको बीचमा हजुर दुईटा सर आइपी एड्रेस मात्र चाहिन्छ सो यहाँ /30 भनेर युज गरे मैले हैन /30 को नेटवर्क बनाउँदाखेरि पहिलो नेटवर्क आइडी हुन्छ दैट मिन्स 0 नेटवर्क आइडी भयो 1 र 2 युजेबल आइपी एड्रेस भयो हैन 3 भनेको ब्रोडकास्ट एड्रेस भयो है सो मैले यहाँ 1 दिए 1 दिएपछि मेरो अब सबनेट मास्क कति हुन्छ 252 सर लास्टमा गुगल गर्न भ्याएको छु ल ठीक छ हैन सर दुईटा 252 हुन्छ किन 252 हुन्छ किनभने /30 छ दैट मिन्स 32 बिटको त एड्रेसै हुन्छ सो 2 को पावर 8 भनेको कति हुन्छ 256 हुन्छ 256 - 4 गर्दियो चार दुईटा बिट युज गरेको छु त्यो भनेको 252 हुन्छ है सो मेरो यो आइपी एड्रेस भयो र मैले अघि के भनेको थिएँ यो शटडाउन मोडमा हुन्छ सो यसपछि मैले के गर्नुपर्छ नो शटडाउन गर्नुपर्छ र यो सिरियल भएको हुनाले पीपीपी इन्क्याप्सुलेसन सायद अन गर्न सक्नुपर्छ है नगरेर पनि हेरौँ गरेन भने हामीले त्यो अन गर्नुपर्छ पीपीपी इन्क्याप्सुलेसन देखाएर खै नपर्न सक्छ हेरौँ सो यो इन्टरफेसलाई मैले इन्ड गरेँ अब म सो आइपी इन्टरफेस ब्रिफ गरेँ भने एसाइन देखायो तर डाउन छ हेर मैले आइपी एड्रेस त राखेको छु मैले नो शटडाउन पनि गरेको छु हैन म्यानुअल मेथडमा छ तर यो दुईटै डाउन देखाइरहेछ किन देखाइरहेको छ किनभने अर्को इन्डमा कन्फिगर भइसकेको छैन दैट्स व्हाई इट्स सेइङ डाउन ओके किन डाउन भनिरहेछ किनभने अर्को इन्डमा कन्फिगर भइसकेको छैन सो म यहाँ राइट गरेँ यसलाई र यो राउटरको काम अलमोस्ट सकेको छ अलिकति बाँकी छ त्यो अहिले हेरौँला अब यो राउटरमा हामी कन्फिगर गरौँ सो यो राउटरमा कन्फिगर गर्दाखेरि जुन मैले यो राउटर 1 को गरेको छु सो सिमिलरली तिमीले यो सबै कन्फिगर गर्न सक्छौ म्यानुअली हैन अहिले म त्यो गरिन म इनेबल मोडमा गएँ तिमीहरू गर्ने बेलामा जुन हामीले यो पार्टमा राउटरमा कन्फिगर सबै कन्फिगरेसन यता गर्ने जस्ट चेन्ज आइपी एड्रेसेसहरु चेन्ज गर्नुपर्ने हुन्छ इन्टरफेसको है सो यहाँ म के गर्छु भने मलाई चाहिने कुरो मात्र म सिधा गर्छु सो म कन्फिग टर्मिनलमा होस्ट नेम राखेँ जस्ट टु मेक इट क्विकर है R2 गरेँ होस्ट नेम राखेँ मैले अनि त्यसपछि मैले इनेबल सेक्रेट अकाउन्ट बनाउनु यो मलाई अहिले चाहिएन मैले इन्टरफेसको आइपी एड्रेस हाल्नु पर्यो सो मैले इन्टरफेसमा गएँ पहिला गिगाबिट इन्टरफेस 0/0 जुन मेरो नेटवर्क तलको नेटवर्कमा जुरेको छ मेरो ल्यान को नेटवर्क हो सो यहाँ म डिस्क्रिप्सन एड गर्न सक्छु माई इन्टरनल नेटवर्क यो ल्यान हो भनेर कुरा देखाउन भन्नको लागि डिस्क्रिप्सन हो त्यहाँ हाम्रो कन्फिगरेसन फाइलमा माथि यो डिस्क्रिप्सन भनेर बस्छ बुझ्नको लागि अनि त्यसपछि मैले यहाँ आइपी एड्रेस राख्छु आइपी एड्रेस कति राख्छु 192.168. यता के छ मेरो 100 को नेटवर्क छ सो 100.254 राख्छु अनि सबनेट मार्क्स दिन्छु /24 को छ सो 255.255.0 भयो र बाइ डिफल्ट शटडाउन मोडमा हुन्छ सो म यसलाई नो शट हान्छु अब मेरो यो अप भयो सो यसलाई म सेभ गरेँ र म स्ट्याटस एकचोटि हेरौँ सो आइपी इन्टरफेस ब्रिफ हाने र मेरो आइपी एड्रेस आयो ओके आइपी एड्रेस आइसक्यो म्यानुअल अफ छ प्रोटोकल पनि अफ छ दैट मिन्स यो तल कनेक्टेड छ भन्न खोजेको र यो स्विचको स्ट्याटस पनि चेन्ज भयो हेरेर है स्विचको पनि हरियोबाट यो चेन्ज गरेँ नि त मैले यसमा आइपी एड्रेस राखिसकेपछि यो अब रेडी कन्डिसनमा बल्ल ग्रीन आयो स्ट्याटस भनेको रेडी कन्डिसनमा भयो अब म अर्को आइपी एड्रेस कहाँ राख्नु पर्यो यहाँबाट एकचोटि हुनु पर्यो अनि इन्टरफेस सिरियल 0/1/0 मा जानु पर्यो र यहाँ पनि
पहिलो के गर्नु पर्यो क्लक रेट जुन उता राखेको छौ सेम सिन्क्रोनाइजेसन मिलाउनको लागि सिरियल कम्युनिकेसन हो हामीलाई चाहिन्छ ए उता भइसकेपछि अर्को इनमा हामीलाई राख्नु परेन मैले क्लक साइड एउटा राखे पुग्यो के है डीसी इनमा मात्र राख्नुपर्छ डीटीमा परेन डीटीमा राख्नुपर्छ जहाँ हामीले एक साइडमा राखिसकेका छौँ भने अर्को साइडमा राख्नु पर्दैन अनि आईपी एड्रेस कति छ मेरो 202.53.1.2 राख्नु पर्यो सबनेट मास्क 255.255.255.252 र नो सर्ट यसलाई नै सेभ गरौँ अनि त्यसपछि डु सो आईपी इन्टरफेस अब यो चेन्ज हुनुपर्छ यहाँ हेर अघि रातो रातो थियो यो अब रेडी कन्डिसनमा आइसक्यो है यहाँ पनि चेन्ज भन्यो तर यहाँ देखाइसकेको छैन अब देखाउँछ फेरि हामीले यो कमान्ड रन गर्यो भने देखाउँछ है सिरियलको अप देखायो द्याट मिन्स बोथ एन्डमा कन्फिगर्ड हो भन्ने कुरो भयो यही राउटरको पनि मैले अघि अब हेरेँ भने अब यो यहाँ पनि चेन्ज भयो भनेर देखायो सो यहाँ पनि म सो आईपी इन्टरफेस ब्रिफ हाने भने यो पनि मेरो सिरियल अप देखायो रेफरेन्स रेडी कन्डिसनमा आइसक्यो अब यता मैले डीएचसीपीहरु केही राखेको छैन है राख्न चाहिँ सकिन्छ डीएचसीपी राख्दियौं ल अरु कुरो त छोड्दियौं डीएचसीपी राख्दियौं सो यहाँ म एकचोटी एक्जिट हुनु पर्यो डीएचसीपी एक्सक्लुडेड एड्रेस पहिला राखौं जुन चाहिँ म सर्भरलाई राख्छु एउटा आईपी एड्रेस यसरी 192.168.100.1 हो त्यसपछि आईपी डीएचसीपी पुल बनाए त्यसको नाम चाहिँ डीएचसीपी पुल भनेर राखेँ हैन अब डिफल्ट राउटर मेरो राउटरको आईपी एड्रेस राख्छु जो भनेको 192.168.100.254 भयो र नेटवर्क एड गर्नु पर्यो नेटवर्क मेरो कुन छ 192.168.100.0 मेरो नेटवर्क आईडी यसको सँग के दिनु पर्यो मैले सबनेट मास्क /24 को छ सो 255.255.0 मैं डु राइट गरेँ यसलाई इन्ड गरेँ अब म यो ल्यापटपमा गएँ यो ल्यापटपको डेस्कटपमा गएँ आईपी कन्फिगरेसनमा गएँ डीएचसीपी बाट आईपी दे भन्छु यहाँ आईपी एड्रेस 2 आयो एक रिजर्भ गरेको थियो 2 आयो र गेटवेको एड्रेस पनि आयो डीएनएस मैले राखेको छैन त्यही भएर यहाँ 0.0 आयो ओके अब त्यसरी यसमा पनि गर्दियौं ओके यहाँ 3 आयो अब म यहाँ कमान्ड प्रम्प्टमा जान्छु PC2 को कम्प्युटरमा अनि पिङ गर्छु सर्भरलाई हैन पिङ गरौँ होला त्यो भनेको 1 हो हैन पिङ भइरहेको छ सर्भरलाई एउटै स्विचमा कनेक्टेड छ नो प्रब्लम त्यससँग मेरो गेटवे चाहिँ 254 लाई पनि पिङ गरिरहेको छ ओके अब राउटिङको कुरो गर्नु पर्यो कि अहिले मेरो यो पीसीजले यो नेटवर्क राइट साइडको नेटवर्कले लेफ्ट साइडको नेटवर्कलाई एक्सेस गर्दैन है त्यो हामीले पिङ गरेर हेर्न सक्छौं किनभने फेल खान्छ यो मेरो यतातिरको 0.1 को सर्भर हुँदा पिङ गर्दैन डेस्टिनेसन होस्ट अनरिचेबल आयो किन आउँछ अनरिचेबल फिजिकली कनेक्सन छ बट देयर इज नो राउट प्रोवाइडेड के राउटर छ तर राउट प्रोवाइड गरेका छैन हामीले दैट मीन्स वी नीड टु कन्फिगर राउटिङ है सो पहिला म स्ट्याटिक राउटिङ तिमीलाई कन्फिगर गरेर देखाउँछु त्यसपछि म डायनामिक राउटिङ तिर जान्छु ओके यतिसम्म बुझिरहेछ केही कन्फ्युजन छ भने एकचोटी फेरि रिभाइज गरौला है छ भने भनिहाल त हेलो छैन सर यतिसम्म बुझिरहेछौ के बुझिया छैन एकचोटि फेरि कमान्डहरु आफै हेर्नुपर्छ सर ठिकै बुझिरहेछ
ओके हेर मैले यो अहिले राउटर 1 मा छु हैन राउटर 1 भनेको यतापट्टिको राउटर हो है यो 0 बाट स्टार्ट हुन्छ यो मेरो लेफ्ट साइडको राउटर इज 0 हैन र यतापट्टिको राउटरको नाम इन्टरनली 1 हो त्यही भएर यहाँ 1 आएको छ सो यदि मैले यहाँ सो आईपी राउटिङ टेबल हेर्यो भने यहाँ के छ दिएको तर यो आफ्नो इन्टरनल नेटवर्कको मात्र देखायो तलको यतापट्टिको यो आईपी देखाएको छ तर कन्फिगर गरेको नभएर यहाँ चाहिँ पाथ देखाएको चाहिँ छैन है ठीक छ तर यो राउटर यहाँबाट पनि पिङ गर्न सक्छु म सो यो राउटरले छेउको राउटरलाई पिङ गर्छ है किनभने एउटै नेटवर्कमा छ हो कि हैन सो 1.1 गर्यो भने सक्सेस आउँछ पिङ तर यो राउटरको तलपट्टिको नेटवर्कलाई पिङ गर्दैन है यहाँ मैले सिम्पली 192.168 गर्छ कि गर्दैन यो भन त गरेन हैन पिङ गर्दैन तल नेटवर्कमा गएन सो तल नेटवर्कमा जानको लागि हामीले के गर्नु पर्यो त पाथ डिफाइन गरिदिनु पर्यो है जसरी लिनक्समा तिमीले राउट 8 अनि त्यसपछि आफ्नो डेस्टिनेसन नेटवर्क दिन्छौ डेस्टिनेसन नेटवर्कको सबनेट मास्क दिन्छौ त्यसपछि आफ्नो गेटवे कुन युज गर्ने भनेर नेक्स्ट हुपको एड्रेस दिन्छौ द सेम वेमा यहाँ हामीले अब राउटर 2 मै छु म सो कन्फिगर टर्मिनल हान्छु यहाँ आईपी राउट भन्ने कमान्ड हुन्छ जसले चाहिँ हामीले राउटिङहरु एड गर्न सक्छौं यसमा स्ट्याटिक राउटिङहरु एड गर्न सक्छौं सो बेसिकली यहाँ मैले के रिमोट नेटवर्क दिनु पर्यो सो यो राउटरमा छु म अहिले आम अन दिस राउटर हैन राउटर 2 मा छु है यो मेरो राउटर 2 हो राइट साइडको सो यहाँ आईपी दिनु पर्यो आईपी राउट दिनु पर्यो त्यसपछि यतापट्टिको ल्यान्डको आईपी एड्रेस दिनु पर्यो मेरो नेटवर्क जानुपर्ने त यो हो नि डेस्टिनेसन नेटवर्क आईडी दिनु पर्यो त्यसपछि त्यसको सबनेट मास्क दिनु पर्यो त्यसपछि कुन नेक्स्ट हुपको एड्रेस दिनुपर्छ है सिन्ट्याक्स त्यसरी बुझ आईपी राउट मेरो जानुपर्ने कहाँ 192.168.0.0 मा यसको सबनेट मास्क 255.255.255.0 हो र इन्टरफेस कुन युज गर्ने त मेरो नेक्स्ट हुपको एड्रेस कुन हो नेक्स्ट हुपको एड्रेस यो इन्टरफेसको एड्रेस हो है राउटर यहाँ 0 देखिया छ त्यसको यो जुन छ गिगाबिट इन्टरफेस छ मेरो सरी सिरियल इन्टरफेस छ यो सिरियल इन्टरफेसको आईपी एड्रेस दिनु पर्यो मैले सो जुन चाहिँ कति छ नेक्स्ट हुपको एड्रेस 202.53.1.1 हो यो बुझ्या छौ यहाँ म स्ट्याटिक राउटिङ राख्छु कमान्ड राख्दिए यसको सिन्ट्याक्स बेसिक के हो भने आईपी राउट डेस्टिनेसन नेटवर्क आईडी त्यसपछि नेटमास्क त्यसपछि नेक्स्ट हुप एड्रेस अब म यसलाई टु राइट गर्छु यहाँ इन्ड गर्छु इन्ड गरेर मैले सो आईपी राउट गरे भने अब के फरक देखाउनु पर्छ है अब पाथ आउँछ सो यहाँ मैले त हाले हैन सो यताको प्याकेट मेबी यता जान सक्छ तर राउट ब्याक चाहिँ हुँदैन है यताको प्याकेट यहाँसम्म आउँछ तर यो तल पास हुँदैन सो अहिले म तिम सिमुलेसनमा पनि देखाउन सक्छु म त्यो कुरो यहाँ हेर्न सक्छौ सिमुलेसन गरे भने म कुनै एउटा पीडीयू लिए यो पीडीयू यहाँबाट यहाँ पठाउन खोजे भने हेर मैले प्ले गरे यो इन्टरफेससम्म त मजाले आउँछ यहाँसम्म नि आउन सक्छ तर रिप्लाई ब्याक हुँदैन किनभने यो राउटरलाई थाहा छैन कि यो प्याकेटलाई कहाँ पठाउने भनेर यहाँसम्म आयो यो तल पनि आउँछ यही डिस्कार्ड गरिदियो तल पनि आयो सबैलाई गयो जसको लागि छ डेस्टिनेसन एड्रेस यसको छ यो यसले चाहिँ रिप्लाई ब्याक गर्छ हैन यो भन्दा तर यता पास हुँदैन
त्यही अल्झेर बस्यो, सक्यो हैन। त्यहाँभन्दा पास भएन भनेको अर्थ यो यस्तो एरर मलाई धेरै परेको छ रियल नेटवर्क सिनेरियोमा बनाउँदा पनि राउटरहरू कन्फिगर गर्दाखेरि मलाई कतोसम्म भएको छ भने सबै कुरो ठिक छ हैन, यहाँ एउटामा पाथ राख्यो तर अर्कोमा कन्फिगर नगर्ने के, अनि हामीले पिङ गरेर हेर्यो हैन, पिङ गएको जस्तो देखिने तर रिप्लाई ब्याक नआउने के, इको रिप्लाई नआउने है। सो त्यो किन नआएको कुरो मैले यहाँ सिमुलेसनबाट देखाएँ, किनभने यसमा पाथ छैन, त्यो प्याकेट यहाँसम्म त आइपुग्यो हैन, यो राउटरले पाथ दियो, थाहा छ यहाँसम्म यसले चाहिँ तल पास गरिसक्यो, जसलाई थियो त्यसले इन्टरनेट युजरले इको प्याकेट पनि पठायो, त्यो प्याकेट स्विच थ्रु राउटरमा पुग्यो तर यहाँबाट पाथ पाएन के, द्याट मिन्स यहाँ उसले पाथ लस्ट गर्यो, यहाँ छैन के, पाथै छैन। सो हाउ इट क्यान गो हैन, जानै सक्दैन। सो अब हामी यो राउटरमा आउँछौँ, द सेम कमान्ड, सिमिलर कमान्ड, सेम त नभनौँ, यहाँ म त्यही हाल्छु, आइपी राउट, मेरो डेस्टिनेसन नेटवर्क उतापट्टिको दिनु पर्यो जुन चाहिँ 100 को छ हैन र /24 को छ। सो यति मैले दिनु पर्यो, एन्ड देन नेक्स्ट हुपको एड्रेस मेरो उतापट्टिको राउटरको एड्रेस दिनु पर्यो जुन चाहिँ कति छ 202.53.1.2 हो। ठिक छ, यसलाई मैले सेभ गरेँ। अब म सेम सिमुलेसनमा जान्छु फेरि र फेरि पठाउँ एकचोटि, हेरौँ कहाँसम्म स्ट्याटस जान्छ, हेरौँ त्यहाँ पनि पुग्यो, एन्ड देन तल पनि आउँछ, है, अनि रिप्लाई ब्याक पठाउँछ। अब यो PC1ले स्विचमा गयो, स्विचबाट माथि आउँछ, अघि राउटरमा ड्रप भइरहेको थियो, अब चाहिँ ड्रप हुनु भएन है, यहाँबाट पास हुनुपर्छ, पास भयो है, द्याट मिन्स मलाई रिप्लाई ब्याक पनि आयो। अब मेरो स्ट्याटिक राउटिङ चाहिँ कम्प्लिट भयो, टाइम भयो, मैले गर्न खोजेको राउटिङ चाहिँ कम्प्लिट भयो जस्तो भयो। ठिक छ, बुझ्यो यो? हेलो केटाहरू, कहाँ हराउँछ यार टाइम टाइममा? हजुर सर बुझेँ। अब मेरो द्याट मिन्स यो सबै नेटवर्कमा जुन छ सबै प्याकेटहरू बोथ साइड बोथ वे जान सक्छ। सो मैले यदि यहाँबाट यहाँ पठाएँ भने पनि मेरो यहाँ हेर फेल देखाकिन सिमुलेसनमा जाउँ, यो डिलिट गरौँ अघिको सबै र यहाँबाट पठाउँ, यहाँबाट यहाँ पठाउँ, प्ले गरौँ, मजाले जानुपर्छ। यो मेरो प्याकेट जाँदैछ, रिप्लाई ब्याक हुँदाखेरि मेरो निलो भएर आउँछ, त्यो द्याट मिन्स इको रिप्लाई आउन खोजेको भन्ने कुरो जनाउँछ, रिप्लाई आउँदैछ मेरो जनाउँछ। ग्रीन नै देखाए, अघि चाहिँ निलो देखाएको थियो। सो हामीले यसरी स्ट्याटिक राउटिङ गर्न सकिन्छ भन्ने कुरो बुझिन्छ यसबाट है। ओके, बुझ्यो हैन? यति कुरो बुझेपछि स्ट्याटिक राउटिङ भयो कि। अब यहाँ म यो सर्भर यो एन्डमा छ नि, यो सर्भरमा मैले कन्फिगरेसनमा जान्छु, के रहेछ सर्भिसेसमा म यहाँ एउटा वेब सर्भर बनाउँछु र एउटा index.html छ, यसलाई म एडिट गर्छु र यहाँ के HTML-हरु म थप्न सक्छु। स्मल पेज भनेर लेखेको छ, कपिराइट छ, सिस्को प्याकेट ट्रेसर, यहाँ म कहीँ कन्टेन्ट चेन्ज गरौँ ताकि यो थाहा हुन्छ। प्याकेट ट्रेसर ल्याब
अन ल्यान 1 मा छ भन्ने कुरो भयो हैन। वेब सर्भर चाहिँ सेभ गर्दियौँ। यहाँ सबै DHCP सर्भर पनि बनाउन मिल्छ, TFTP धेरै सर्भिसहरु छ, यहाँबाट तिमीले कन्फिगर गरेर टेस्ट गर्न सक्छौ। अनि म मेरो यतापट्टिको राउटरमा जान्छु, सरी ल्यापटपमा जान्छु अनि ब्राउजर खोल्छु र ब्राउजरमा उताको सर्भरको आईपी एड्रेस राख्छु जुन चाहिँ 0.1 र यो मैले खोले भने मेरो उतापट्टिको वेब सर्भर यहाँ खुल्यो के इन्डेक्स पेज आयो अनलाइन 1 भनेर। सो यो कुरोहरु धेरै छ यसमा, तिमीहरु अब सर्भिसेसहरु धेरै छ यसमा, तिमीहरु अब ट्राई गर, एक्सप्लोर गर, यसमै लिमिट चाहिँ नहुने, यसमा धेरै कुरो गर्न सकिन्छ, यति मात्रमा पनि हैन है। अब म एउटा डाइनामिक राउटिङको यसमै देखाउँछु, खासै समय लाग्दैन किनभने मेरो अलरेडी सबै कुरो कन्फिगर्ड छ। यसलाई म एकचोटी सेभ गर्छु म। ओके ठीक छ, यो मैले सेभ गरेँ। अब म के गर्छु भने स्ट्याटिक राउटिङ फालेर म यसमा डाइनामिक राउटिङ सेट गर्छु यो दुईटै राउटरमा है। सो डाइनामिक राउटिङ सेट गर्नको लागि के गर्नु पर्यो, मैले पहिला राउटर 1 को जुन मेरो लेफ्ट साइडको छ त्यसमा जान्छु र अलरेडी मेरो कन्फिगरेसन मोडमा छ। सो यही म के गर्छु, म पहिला जुन आईपी राउट भन्ने थियो नि राखेको थपेको हामीले एकचोटी म देखाउँछु पहिला। डु सो स्टार्टमा भएको कन्फिगरेसन हेरौँ। यहाँ मैले आईपी राउट जुन सेट गरेको थिएँ त यहाँ देखिन्छ के यहाँ देखिन्छ। सो म यसलाई किन देखाएको भने रनबाट तिमीले यो कपी गर्नु हैन, यो तिमीलाई हटाउनु पर्यो भने हटाउनको लागि कन्फिगरेसन मोडमा जाने, अगाडि नो थप्ने अनि बाँकी सबै पेस्ट गर्ने। सो अब मैले यसलाई फेरि डु राइट गरे भने र मैले फेरि स्टार्ट सो गरे भने यहाँ देखिदैन मेरो कन्फिगरेसन। अब त्यो आईपी राउटबाट हटिसक्छ। त्यो कुनै कन्फिगरेसन डिलिट गर्नु पर्यो भने अगाडि नो थप्नु पर्छ है, बुझ्यौ? केही हटाउनु पर्यो भने अगाडि नो थप्ने। अब मेरो यसमा स्ट्याटिक राउटिङ छैन। अन द सेम वे म के गर्छु, यतापट्टिको मेरो राउटरबाट पनि स्ट्याटिक राउटिङ हटाइदिन्छु। सो अगेन यहाँ म के गर्छु त कन्फिगमा जान्छु, नै छ ठीक छ। यहाँ आएपछि अगेन म त्यो के रहेछ म कपी पेस्ट गर्नको लागि म डु सो स्टार्ट हाल्छु। त्यो हानिसकेपछि मेरो आईपी एड्रेस भयो, आईपी राउट अब देखाउनु पर्छ हैन। सो यतिलाई म कपी गर्छु र यहाँ नो थप्छु अगाडि र त्यसलाई पेस्ट गरिदिन्छु। सो त्यो मेरो पाथ हट्यो हैन, मैले डु राइट गरे भने मेरो हट्यो ठीक छ। अब डाइनामिक राउट सेट गर्नको लागि के छ, म रिप यसमा अहिले सेट गर्छु ठीक छ। सो रिप सेट गर्नको लागि हाम्रो कमान्ड के छ, राउटर रिप कन्फिगरेसन मोडमै है, कन्फिगरेसन राउटरमा आयो सरी राउटर रिप अनि कुन भर्सन युज गर्ने। सो मैले भर्सन 2 युज गर्छु है। भर्सन 1 भनेको क्लासफुलको लागि हो, 2 भनेको तिम्रो सबनेटेड इन्भाइरोमेन्टमा पनि काम गर्छ। जस्ट द्याट इज द बेसिक डिफरेन्स बिट्विन रिप भर्सन 1 एन्ड रिप भर्सन 2। र त्यसपछि यहाँ म नेटवर्क यससँग डाइरेक्टली कनेक्टेड नेटवर्कहरु दिन्छु। सो डाइरेक्टली कनेक्टेड नेटवर्क कुन छ, यो म कुन राउटरमा छु, सेकेन्ड राउटरमा छु, द्याट मिन्स यो राउटरमा छु। यससँग यो राउटरसँग डाइरेक्टली कनेक्टेड नेटवर्क कुन छ, यो तलको एउटा यो नेटवर्क भयो र अर्को इन्टरफेस भनेको यो हाम्रो अर्को राउटरसँग कनेक्टेडको नेटवर्क हो, दुईटा नेटवर्क भयो। सो त्यो दुईटै राउटरको नेटवर्कको आईडी मात्र म पास गर्छु यहाँ। सो मेरो पहिलो कुन हो, तलको ल्यान विच इज 100.0 ठीक छ। अर्को कुन छ 202.53.1.0 नेटवर्क आईडी मात्र पठाउँछु म, अरु केही गर्दिन ठीक छ। मैले के गरे, राउटर रिप भर्सन 2 अनि डाइरेक्टली कनेक्टेड नेटवर्क्स डाइनामिक राउटिङको लागि यति म कपी गरौँ, यहाँ थपिन्छु डाइनामिक राउटिङ राउटर रिप
त्यसपछि यो परेन नेक्स्ट अब भर्सन 2 अनि डाइरेक्टली कनेक्टेड नेटवर्क यो चाहिँ हाम्रो कुन हो अन राउटर सेकेन्ड राउटर भनौँ न राउटर 2 भने मैले भने यहाँ राउटर 2 मा यससँग यसरी गर्ने यसरी नै अन राउटर फर्स्ट राउटर हो यसमा पनि सेम काम गर्नुपर्छ हामीले यहाँ म कपी पेस्ट गरिदिहालेँ हैन यति सेम हुन्छ मेरो नेटवर्क यहाँ मात्र फरक पर्छ व्हिच इज यतापट्टिको ल्यान मेरो के हो 0.1 हो र अर्को राउटरसँग कनेक्टेड नेटवर्क त सेम नै हो सो मैले यहाँ कपी पेस्ट हाल्दिए र सेभ गरे यहाँबाट एक्जिट हुनु पर्यो इन्ड गरे यसलाई राइट गरे यसलाई म क्लोज गर्छु एन्ड देन अर्को राउटरमा जान्छु अर्को राउटर पनि सेम कुरो गर्नु पर्यो हैन मैले पुरानो भएको राउटिङ हटाइदिए स्ट्याटिक राउटिङ हटाएँ मैले अब चाहिँ मैले डाइनामिक राउटिङ गर्न खोजेको छु अगेन यसमा म के गर्छु राउटर रिप भर्सन 2 नेटवर्क मेरो कुन छ 192.168 सरी .0.0 हैन यतापट्टिको मेरो 0 छ एन्ड उतापट्टिको मेरो के छ राउटरसँग जोडेको 202.53.1.0 यसलाई डु राइट गरे सो अब म यहीबाट पनि धेरै कुरो टेस्ट गर्न सक्छु सो अब मैले उतापट्टिको सर्भरलाई पिङ गर्न खोजेँ भने दैट इज 192.168.100.1 हो सो पिङ गर्नुपर्छ फर्स्ट प्याकेट लस हुन्छ बाँकी चाहिँ आउँछ है अब नेक्स्ट टाइम मैले गरे पनि सबै प्याकेट आउँछ सो पिङ सक्सेस भयो दैट मिन्स के राउटिङ टेबल अटोमेटिक बिल्ड भयो है सो म यहाँ सो आइपी राउट गरे भने मलाई यहाँ देखाउँछ के राउटिङ इन्फर्मेसन्सहरु कसो के छ भनेर है यहाँ हेर्न सक्छौ यहाँ एल भनेको लोकल हो सी भनेको कनेक्टेड हो डाइरेक्टली कनेक्टेड एस भनेको स्ट्याटिक हो हैन आर भनेको रिप हो अनि सो यहाँ चाहिँ रिप आएको छ है रिप आएको छ अनि एम भनेको मोबाइल हो बी भनेको बीजीपी हो त्यो स्ट्याटस वाइज चाहिँ देखाउँछ अघि हाम्रो एस थियो यहाँ स्क्रोल गर्न सक्यो भने देखिन सक्छ त्यो यहाँ छैन भन्दा पनि देखाउँदैन सो अब यसलाई म क्लोज गर्छु यसलाई फेरि सेभ गर्दियौं अलरेडी सेभ छ होला एन्ड यो फाइललाई अलिकति सर्ट आउट गर्दियौं यो एक्स्ट्रा भयो यो भयो यो यहाँ भयो अब बनाइदियौं यसलाई 6 7 आरमा स्ट्याटिक राउटिङको भयो यता मैले डाइनामिक राउटिङको गरे this much command should work हामीले यति ए मात्र आज गर्यौं हैन राउटर बेसिक्स यसलाई म .txt मा हाल्ने अरु सबै क्लोज गर्छु म अब तिमीले यहाँबाट अर्को ल्यापटपबाट अर्को साइडमा हेर्न सक्छौ डिफरेन्ट कुरोहरु हैन डिबग गर्नको लागि मैले प्याकेट सिमुलेट गरेको थियो मैले प्याकेट सिमुलेट नगरेर पिङ गरेर पनि हेर्न सक्छौ हैन सो म अघि भनेको त्यो ल्यापटपमा छु सो यो भनेको उसको आफ्नो नेटवर्कको सर्भर भयो अभियसली पिङ गर्छ हैन र त्यसपछि यो उतापट्टिको सर्भर हो उतापट्टिको सर्भर पनि पिङ गर्छ मेरो डाइनामिकली राउटिङ टेबल बिल्ड अप भयो हैन एन्ड देन यु क्यान सी हामीले यहाँबाट प्याकेट्स पठाएको अर्को इनमा पुगिरहेको छ सो यो कुरो म सिमुलेसनबाट पनि हामी हेर्न सक्छौं वी क्यान सी दोज थिंग्स हैन यहाँ प्याकेट एउटा उठाएर यहाँ ल्यापटपमा राख्यो अर्को सर्भरमा राख्यो भने त्यसपछि प्ले गर्यो भने वी क्यान सी अघि मैले राउटिङ हटाइसके हो स्ट्याटिक राउटिङ हटाइसकेको हो डाइनामिक राउटिङ मात्र गरेको हो सो त्यो कुरो हामी यहाँबाट पास भएको हेर्न सक्छौं एन्ड वी विल गेट रिप्लाई अल्सो
ओके ल कसैलाई केही कन्फ्युजन छ भने क्वेसन रेज गर वी क्यान डिस्कस सुलभ तिमीहरूको आज त के छ अरू सर अब एसेसमेन्ट छ सर 3 बजेबाट के को इनर्जी इन्भाइरोमेन्ट सोसाइटी ए ओके सर हामीले अब यो सब्जेक्टको एसेसमेन्ट अनलाइनमा एमसीक्यू मोडलमा दिने हो कि रिटर्न टाइपको सर एमसीक्यू मोडलमा जाने रिटर्न हुँदैन अब तिमीहरू यही एभाइलेबल छ भने म एमसीक्यू नै फिजिकली लिन्छु हैन एउटा क्लासमा राखेर घर संसार फेरि कति धेरै अनि आज तिमीहरूले त्यो ईसीएस को एक्जाम त्यो के सोसाइटी भन्या थियो त्यसको एक्जाम के गरे दिन्छौ त्यसको पनि फेरि घर छन् साथीहरू कति धेरै अब के गर्छन् कुनी त्यो एक्जामको चिन्ता नलेऊ मार्क्सको चिन्ता नलेऊ त्यो हामी मिलाएर गरौँला कति बेला फिजिबल हुन्छ अराउन्ड 1 आवर जस्तोको एक्जाम लिन्छु म लियो भने त्यो एमसीक्यू नै हुन्छ हुन्छ सर ल कसैलाई केही क्वेसन छ भने सोधा मैले रेकर्डिङ स्टप गरेँ मैले अलि बढी स्टुडेन्ट होला भने एक्सपेक्ट